एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी। यो हो एबिसी न्यूज। म कविराज विसी। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्ने व्यक्तित्व पुष्पलाल श्रेष्ठ हुन्। विक्रम सम्वत 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना गरी नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव भएका थिए। उनी जीवनभर कम्युनिस्ट आन्दोलनमा अनवरत सक्रिय रहेका पुष्पलाल विक्रम सम्वत 1997 मा राणा शासन विरुद्धको आन्दोलनमा आफ्ना दाजु गङ्गलाल श्रेष्ठलाई गोली हानी हत्या गरिएपछि उनी राणा विरोधी आन्दोलनमा सक्रिय भएका थिए। नेपालको कम्युनिस्ट आन्दोलनमा पुष्पलालको नीतिले नै अग्रणी भूमिका खेलेको छ। पुष्पलालको योगदानको बलमा अघि बढेको नेपाल कम्युनिस्ट पार्टी पटक पटक सत्तामा पुगेको छ भने आज पनि 62% भन्दा बढी मत संसदमा कम्युनिस्टकै रहेको छ। लाखौं कार्यकर्ताहरू पुष्पलालको नीतिलाई आत्मसात वाम राजनीतिमा आबद्ध छन्। आज देशमा कम्युनिस्टमय भएको छ। यो सबैको लागि पुष्पलालको योगदान महत्त्वपूर्ण रहेको छ। तिनी युग पुरुष पुष्पलालले थालेको कम्युनिस्ट आन्दोलन अहिले निरन्तर स्खलित हुँदै गएको छ। नेपालमा कम्युनिस्ट पार्टीको स्थापनादेखि विभाजनसम्मको नालीबेली आजको बिग न्यूजमा। दर्शकवृन्द, पुष्पलालले कम्युनिस्ट पार्टी स्थापना गर्नु अघि नै कम्युनिस्ट घोषणा पत्र नेपालीमा रूपान्तरण गरेर सार्वजनिक गरेका थिए, जसले कम्युनिस्ट पार्टी स्थापनाको निम्ति वैचारिक आधार निर्माणमा सहयोग गर्यो। त्यसपछि उनले पार्टी स्थापनाको आधार फराकिलो बनाउने उद्देश्यले सोभियत रुसमा व्यक्ति र समाज, मार्क्सवाद के हो, चिनिया क्रान्ति र कम्युनिस्ट पार्टी, गाउँका गरिबलाई अपिल जस्ता पुस्तक नेपाली भाषामा उल्था गरेर प्रचारमा ल्याए। पार्टी स्थापना अघि वैधानिकताका लागि संसारका कम्युनिस्ट पार्टीसँग सम्पर्क राखेर अन्तर्राष्ट्रिय परिचय मात्र स्थापित गरेनन्। कम्युनिस्ट पार्टी सामूहिक निर्णय र विविधमा चल्नुपर्छ भन्ने संस्कृति पनि बसालेका छन्। संगठन निर्माण गरेर सिद्धान्तको प्रतिपादन समेत उनले गरेका छन्। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलालको पूरा नाम पुष्पलाल श्रेष्ठ हो। पिता भक्तलाल र माता तुलसी कुमारीको महिला छोराका रूपमा रामेछाप जिल्लाको भंगेरी गाउँमा विक्रम सम्वत 1981 साल असार 15 गते उनको जन्म भएको थियो। पुष्पलाल प्रजातान्त्रिक आन्दोलनका वीर शहीद गंगालालका सहोदर भाइ हुन्। उनका बुबा भक्तलाल विक्रम सम्वत 2009 सालको अखिल नेपाल न्यून वैतनिक सरकारी कर्मचारीहरूको हडतालमा अध्यक्ष बनेका थिए। यसबाट के बुझ्न सकिन्छ भने सायद पुष्पलालले राजनीतिक चेतना आफ्नो बुबाबाटै पाएका थिए। विक्रम सम्वत 1997 सालमा उनका दाजु शहीद गंगालाल श्रेष्ठलाई गोली हानी मार्नु एक दिन अघि भद्रगोल जेलमा भेट्न जाँदा गंगालालले माइला, मैले प्रजातन्त्रका निमित्त बालेको दियोलाई तैले प्रज्वलित पार्नेछस्। आफ्नो दाजुको यही शब्द नै कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलालको निम्ति राजनीतिमा प्रवेश गर्ने प्रेरणाको स्रोत बनेको मानिन्छ। नेपाली वाम प्रजातान्त्रिक आन्दोलनमा पुष्पलालको योगदान उच्च रहेको छ। उनको राजनीतिक जीवन नेपाली राष्ट्रिय कांग्रेसबाट शुरू भएको थियो। पछि कांग्रेसमा किचलो बढ्दै गयो र उनलाई सो बाटो मन नपरेपछि कम्युनिस्ट आन्दोलनतर्फ लागेका थिए। म्याट्रिकसम्म मात्र औपचारिक शिक्षा हासिल गरेका पुष्पलाल सो अध्ययनबाटै दर्शनशास्त्र, इतिहास, राजनीति, समाजशास्त्रमा दखल राखेका थिए। विक्रम सम्वत 1998 सालमा पुष्पलाल श्रेष्ठले प्रेमबहादुर कंसाकार, शम्भुराम श्रेष्ठ, सूर्यबहादुर भारद्वाज र राजारामसँग मिलेर नेपाली प्रजातान्त्रिक संघको गठन गरे। उनमा राणा शासन विरुद्ध लड्नुपर्छ भन्ने भावना थियो। भारतमा पनि राणा विरोधी क्रियाकलाप बढाउने पुष्पलालले विक्रम सम्वत 1997 सालदेखि बन्दी जीवन बिताइरहेका नेपाल प्रजा परिषदका नेताहरूसित गोप्य रूपले सम्पर्क राखी टंक प्रसाद आचार्य लगायत अरू नेताहरूको नेल सहितको फोटो सन् 1942 मा भारत पटनाबाट प्रकाशित हुने जनता पत्रिकामा प्रकाशित गर्न मद्दत गरे।
लगभग त्यसै ताका विक्रम सम्वत 1999 मा भारत दार्जिलिङतिरबाट आएका धरणीधर गेवालीहरूको सक्रियतामा अखिल नेपाल वर्ग सभा स्थापना भएको थियो, जसमा पुष्पलाल पनि संलग्न थिए। यसले नै पहिला गणतन्त्र नेपाल जिन्दाबाद भनेर गणतन्त्रको आह्वान गरेको थियो। 2004 सालमा नेपाली राष्ट्रिय कंग्रेसले नागरिक अधिकारका लागि गरेको आन्दोलनको नेतृत्व पुष्पलाल श्रेष्ठ, शम्भुराम श्रेष्ठ, स्नेहलता श्रेष्ठ, सहाना प्रधान आदिले गरेका थिए। जनताबाट गरिएको यही पहिलो जनआन्दोलनका कारण पद्म शमशेरले सुधारको कदम चाल्ने घोषणा गरेका थिए। यसरी जनताको तर्फबाट पहिलो आन्दोलन गर्ने व्यक्तिको शीर्ष तहमा पुष्पलाललाई राख्न सकिन्छ। पुष्पलालले विक्रम सम्वत 2006 सालमा कलकत्तामा नेपाल कम्युनिस्ट पार्टीको स्थापना गरे। कमरेड पुष्पलाल प्रति श्रद्धा व्यक्त गर्दछु र साथै जहाँसम्म अहिले नेपालको कम्युनिस्ट आन्दोलनको प्रश्न छ, यो एउटा जटिल र गम्भीर मोडमा उभिएको छ। दुईटा वैचारिक धाराको गम्भीर टकरावको अवस्था छ। एउटा विसर्जनवाद प्रभावी छ, जसको नेतृत्व एमाले, माओवादी केन्द्र आदिले गरिरहेका छन् र उनीहरूले कम्युनिस्ट आन्दोलनलाई संसदवादी, पुँजीवादी, विसर्जनवादी दक्षिणपन्थी दृष्टिकोणमा पतन गराएका छन् र त्यो शक्ति विगतको कहिल्यै भन्दा अलि प्रभावी छ। तपाईहरुलाई म यो बेलामा अलिकति स्मरण गराउँ, यो कम्युनिस्ट आन्दोलन यो दक्षिणपन्थी विसर्जनवादको चपेटामा पटक पटक परेको छ। पहिला र फेरि उठेको छ पनि। हिजो 8 सालमा पहिलो राष्ट्रिय सम्मेलन भयो, कमरेड पुष्पलाललाई दक्षिणपन्थी दरबारपरस्त शक्तिहरू मिलेर नेतृत्वबाटै हटाए र पुष्पलालजीलाई नेतृत्वबाट हटाएपछि कसको उदय भयो त भन्नु होला, रायमाझीको उदय भयो, जसले 17 सालमा राजाको कुलाई समर्थन गरे। तुलसीलालहरूको उदय भयो, जसले चाहिँ 19 सालको महाधिवेशनमा गएर ख्रुश्चोभको संशोधनवादलाई चाहिँ समर्थन गरे। त्यो बेलामा पनि पार्टीको अवस्था अत्यन्तै निरीह कमजोर भयो, पार्टी सङ्गठन अस्तव्यस्तै भयो। कोही नेताहरू जेल परे, भएकाहरू दरबार र चाहिँ संशोधनवादी बाटोतिर लागे। त्यो बेलामा पनि कमरेड पुष्पलालले फेरि संस्थापक महासचिवको नाताले 25 सालमा गोरखपुर सम्मेलन गरेर फेरि पार्टीको क्रान्तिकारी धारालाई स्थापित गर्नुभयो र मार्क्सवाद, लेनिनवाद, माओ सेतुङ विचारधाराको आधारमा नेपालमा नयाँ जनवादी क्रान्तिको वैचारिक जग फेरि स्थापित गर्नुभयो र त्यही जगबाट फेरि केही शक्तिहरू पनि उठे। नेपालमा मार्क्सवादी विचारधारा भित्र्याउने पहिलो पुस्ताका सीमित व्यक्तिमध्ये पुष्पलाल एक हुन्। उनले 2005 सालमै मार्क्स र एंगेल्सको कम्युनिस्ट पार्टीको घोषणापत्र नेपालीमा उल्था गरेका थिए। यसैबाट नेपालमा मार्क्सवादी सिद्धान्तमाथिको विमर्श, मार्क्सवादी साहित्यको औपचारिक प्रवेश भयो। यसका साथै उनले नेपाली समाजको मातृसत्तात्मक इतिहासको सम्बन्धमा समेत खोज अनुसन्धान गरेर लेखेका छन्। कमरेड पिएलले नेपालको कम्युनिस्ट पार्टीको जन्म गराउनको निम्ति उहाँले जुन कष्ट गर्नुभयो, उहाँ वास्तवमा सुरुमा त उहाँ नेपाली काङ्ग्रेसको कार्यालय सचिव हुनुहुन्थ्यो। 5 सालमा बिपी र डेलिरमणहरू, सूर्यप्रसादहरू, यिनीहरूको बिचको चाहिँ अन्तर्विरोध कारणले उहाँले चाहिँ नि उहाँहरूसँग नबस्ने विचार गरेर राजीनामा दिनुभयो र उहाँले साँच्चै चाहिँ नि कुनै पनि देशको जनताको मुक्तिको लागि के गर्नुपर्छ भन्ने सोच सुरु गर्दाखेरि उहाँले चाहिँ अन्ततोगत्वा कम्युनिस्ट फिलोसफीले बाहेक गर्दो रहन्छ भन्ने उहाँले ठम्याउनु भयो र त्यो ठम्याए अनुसार उहाँले 2006 सालमा नेपाल कम्युनिस्ट पार्टीलाई स्थापना गर्नुभयो। 15 सेप्टेम्बर 1949 भनेर भन्ने गरिन्छ हैन, स्थापना गर्नुभयो। त्यो चाहिँ नि आफै लहरमा स्थापना भएको होइन। विश्वमा चाहिँ नि दुईटा चाहिँ नि शक्तिहरू, एकातिर साम्राज्यवादी शक्तिहरू र अर्कोतिर चाहिँ नि समाजवादी बाटोमा हिँडिरहेको सोभियत सङ्घ, जसलाई लेनिनले चाहिँ नि नेतृत्व गर्नुभएको थियो, त्यो पार्टीले काम गरिरहेको र हाम्रो उत्तरतिरको छिमेकी देश चीन कम्युनिस्ट आन्दोलनको निकै बलियो शक्तिको रूपमा चाहिँ नि आफूलाई मुक्ति दिन हिँडिरहेको त्यस्तो अवस्थामा बाह्य चाहिँ नि परिस्थिति
र आन्तरिक रूपमा चाहिने राजा र त्यसको चाहिने छत्रछायामा बसेको राणाहरूको एकतन्त्रीय शासनको विरुद्धमा लड्नको निम्ति जनतालाई गोलबन्द गर्ने कुरा काङ्ग्रेसी सोचबाट मात्रै सम्भव हुँदो रहेनछ भन्ने ठानेर उहाँले नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो। पुष्पलालको विवाह सहाना प्रधानसँग भएको हो। विक्रम सम्वत 2015 सालको आम चुनावमा बन्दीपुर, 2017 सालमा पार्टीको प्रचार प्रसार तथा संगठन विस्तार गर्न पुष्पलाल तेह्रथुम पुगेका थिए। 2016 सालमा सोभियत संघमा सम्पन्न कम्युनिस्ट अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिएका पुष्पलालले सोही वर्ष चीन भ्रमण गरे। 2017 सालमा नेपालमा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लागेपछि पनि पुष्पलाल भूमिगत निर्वासित जीवनमा पनि नेपाल कम्युनिस्ट पार्टीलाई जीवन्त र संगठित गर्न निरन्तर लागिरहे। पञ्चायती निरङ्कुशताको अन्त्यका लागि संयुक्त जनआन्दोलनको कार्यदिशा 2025 सालमा अगाडि सार्ने पहिलो नेता नै पुष्पलाल थिए। विक्रम सम्वत 2016 सालमा मोहन विक्रम सिंहले पुष्पलाललाई गद्दार घोषणा गरे र यसलाई चाहिँ गोलबन्द गर्ने र कम्युनिस्ट पार्टीलाई पुनर्जीवन दिनको लागि पुनर्गठन गर्ने काम 2025 सालमा कमरेड पुष्पलालले तेस्रो सम्मेलन गरेपछि सुरु गर्नुभयो। अब त्यही 25 सालपछि उहाँले सुरु गर्नुभएको कम्युनिस्ट आन्दोलन 35 सालसम्म जबसम्म उहाँ जीवित हुनुहुन्थ्यो उहाँले यसलाई उठान गरेर लिएर जानुभयो। तर उहाँको विरुद्धमा करिब करिब भन्ने हो 2008 सालपछिदेखि नै उहाँको इमान्दारिता, उहाँको त्याग, उहाँको बलिदान र उहाँको सोचलाई कमजोर बनाउनको लागि आन्तरिक र बाह्य दुवै शक्ति लागे, जसले गर्दा उहाँलाई खेदो खन्ने भनिन्छ नि, खेदो खन्ने काम चाहिँ नि सुरुदेखि नै भयो र वैचारिक रूपमा खण्डन गर्न नसक्ने, त्यसकारणले कहिलेकाहीँ व्यक्तिगत कुराहरू गर्ने र तपाईँहरूले सुन्नुभयो होला गद्दार पुष्पलाल भन्ने सम्म लेखियो। अब पुष्पलाललाई गद्दार के मानेमा भन्ने त्यो अहिले हामीले चाहिँ नि त्यो स्वीकार गरियो, त्यसलाई फिर्ता गरियो आदि इत्यादि भनिन्छ। जसले लेख्यो, जसले भन्यो, लेख्ने मान्छे पनि अहिले पनि जिउँदै हुनुहुन्छ भन्यो। तर त्यसो हुँदाहुँदै पनि त्यो किन गरियो भन्ने कुराको जवाफ छैन। यसको अर्थ के हो भने कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउनको लागि आन्तरिक र बाह्य दुवै शक्ति लागेको थियो भन्ने कुरा बुझिन्छ। हुन त एक आपसमा वैचारिक विमति हुने बित्तिकै एकले अर्काको विरुद्ध विष बमन गर्ने परिपाटी कम्युनिस्ट आन्दोलनमा सधैँ जीवन्त छ। यद्यपि पुष्पलाललाई गद्दार घोषणा गर्नेहरू नै कम्युनिस्ट आन्दोलनको किनारामा पुगेबाटै पुष्पलालको वैचारिक क्षमता र कार्यशैलीको परिपक्वता प्रमाणित हुन्छ। यतिखेर पुष्पलालको जीवित शरीर छैन र हिजो गद्दार भन्नेहरूले पनि गल्ती सुधारिसकेका छन्। तत्कालीन नेकपा मालेले 2045 सालमा तेस्रो महाधिवेशनबाट पुष्पलाल बारेका पुराना धारणा सोच्चाएर उनी सच्चा कम्युनिस्ट थिए भन्ने निष्कर्ष निकाल्यो। साम्राज्यवाद र सामन्तवादसँग कहिल्यै नझुकेका पुष्पलाललाई गद्दार भन्ने कुनै कारण नरहेको भन्ने निष्कर्षमा नेपाल कम्युनिस्ट पार्टी पुगिसकेको छ। 8 साल आउँदा नपुग्दै अब यो 6 सालमा जन्मेको चाहिँ छ, 8 साल हुँदा नहुँदै यस्तो चल्यो कि अब कम्युनिस्ट पार्टीको नेता को बन्ने, त एउटा रमाइलो चाहिँ पक्ष त्यहाँ छ। र सबैले भने पुष्पलाल भन्दा पढे लेखेको मान्छे मनमोहन छ, मनमोहनलाई चाहिँ बनाउनु पर्छ भनेर पार्टीका साथीहरूले कुरा गरे। त्यसपछि पुष्पलालले ठिक छ, मभन्दा उहाँ योग्य हुनुहुन्छ, साथीको चाहिँ विश्वास छ, साथीहरूको कम्युनिस्ट आन्दोलन अगाडि बढ्नुपर्छ, म सामान्य एउटा कार्यकर्ता, पार्टीको कार्यकर्ता भएर काम गर्छु भनेर उहाँले चाहिँ छोडिदिनु भयो। मनमोहनजी चाहिँलाई महासचिव बनाइयो र त्यस पछाडि पार्टी झाँगिँदै गयो। 7 सालको क्रान्ति पछाडि एउटा खुला पार्टी चाहिँ भएको थियो। धेरै ठुला केशरजङ रायमाझी जस्ता चाहिँ डक्टरहरू त्यति बेला चाहिँ एमए पढेका भन्ने कुरो चाहिँ त गाह्रो छ नि, सुन्न गाह्रो छ। आज पनि एमए पढेका मान्छेहरू कमै हुन्छन्। त्यति बेला एमए पढेका चाहिँ मान्छेहरू, पढाइका चाहिँ धुरन्धर विद्वानहरू पनि कम्युनिस्ट पार्टीमा चाहिँ लागेर गए। र अब के भयो भन्दाखेरि कमरेड पुष्पलालको चाहिँ भूमिकालाई गौड बनाउने चाहिँ
सुरुवात भयो त्यहाँभित्र। र बिरामी भएर कमरेड मनमोहन चीनमा चाहिँ उपचारको लागि चाहिँ जानुभएको थियो। त्यसबेला एउटा पूर्व महासचिवलाई कार्यवाहक नदिएर उहाँले केशरजङ रायमाली चाहिँलाई कार्यवाहक बनाएर जानुभयो। नेपालको कम्युनिस्ट आन्दोलनको एउटा दुर्दशा। र केशरजङ रामाजी हो पढे लेखा चाहिँ थिए, धनीमानीहरू कम्युनिस्ट आन्दोलनमा लाग्नुहुन्न भन्ने कुरो कहीँ छैन। तैपनि उनमा एउटा वर्गीय कमजोरी चाहिँ थियो। नेपाली कम्युनिस्ट आन्दोलनको स्थापना गरेर विचार दिएर र संगठन निर्माण गरेर अतुलनीय योगदान गरेका पुष्पलालले 2025 सालमा भएको नेकपाको तेस्रो सम्मेलनमा नेपाली क्रान्तिको विस्तृत विचार जस्तो दूरगामी विचार दिएर पनि पार्टीमा दरिलो पकड राख्न नसक्नु पुष्पलालको सांगठनिक सीमा रह्यो। पुष्पलालको थर श्रेष्ठ थियो, तर उनी जातपात मान्दैनथे। जातीय भेदभावको उन्मूलन गर्नुपर्छ भन्ने उनको स्पष्ट मान्यता थियो। त्यसैले उनले आफ्नो नामको पछाडि कहिल्यै श्रेष्ठ लेखेनन्, केवल पुष्पलालको नामले चिनाइए। जाति प्रथा उन्मूलनको निम्ति तत्कालीन समयमा यो एक हदसम्म ठूलै साहस थियो। पुष्पलालको निधन विक्रम सम्वत 2035 साल साउन 7 गते 54 वर्षकै उमेरमा भयो। दिल्लीको गोविन्द बल्लभ अस्पतालमा उनको निधन भएको थियो। तत्कालीन सत्ता उनको मृत शरीरसँग पनि उत्तिकै डराएको थियो। त्यसैले उनको लास पनि नेपाल ल्याउन दिइएन र उनको अन्त्येष्टि दिल्लीकै यमुना नदी किनारको निगमबोध घाटमा गरियो। पुष्पलालको अस्तु भए पनि नेपाल ल्याउन सत्ताले अनुमति दिए। बनारसमा एक दिन पुष्पलाल बिपी कोइरालासँग आउनुभयो। अब यो शासन व्यवस्था, यो निरङ्कुश व्यवस्था फ्याँक्न हामी पनि खोजिया छौँ, तपाईँ पनि त्यसमा लागिराख्नु भएको छ, त्यसकारण तपाईँ र हामी मिलेर लड्नु पर्यो, सँगसँगै लड्नु पर्यो भनेर पुष्पलालले प्रस्ताव राख्नुभयो बिपी कोइरालालाई। बिपी कोइरालाले के भन्नुभयो भने ठिक छ, तपाईँ र म भनेको नेपाली कङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी मिलेर आन्दोलनमा जाने त कार्यक्रम बनाउनु पर्यो, कसरी जाने। त्यसकारण तपाईँ आर्थिक कुरामा बढी जोड दिनुहुन्छ, आर्थिक कार्यक्रम तपाईँ बनाउनुहोस्। म आर्थिक कार्यक्रम सँगसँगै राजनीतिक कार्यक्रम पनि बढी जोड दिन्छु। आर्थिक कार्यक्रम पनि म त्यसको पक्षधर छु, तर त्यो मात्रै होइन, म राजनीतिक कार्यक्रममा पनि, पोलिटिकल कार्यक्रममा पनि म चाहिँ चाहन्छु। त्यसकारण म राजनीतिक प्रोग्राम बनाउँछु, राजनीतिक कार्यक्रम म बनाउँछु, तपाईँ आर्थिक कार्यक्रम बनाउनुहोस्। तपाईँले बनाएको आर्थिक कार्यक्रममा म सही गर्छु आँखा चिम्लेर, मैले बनाएको राजनीतिक कार्यक्रममा तपाईँ सही गर्नुहोस् भनेर बिपी कोइरालाले भन्नुभयो। अब यहाँ त्यसपछि पुष्पलाल आउनु भएन। किन आउनु भएन त? अब पुष्पलाल स्वतन्त्रताको पक्षधर त उहाँ पनि हो। पहिले अरू व्यवस्था सारा गएर होइन त स्वतन्त्र हुनुपर्छ मुलुक, होइन निरङ्कुश शासनबाट हट्नुपर्छ भन्ने उहाँ पनि हो। तर त्यसपछि उहाँ अब लोकतन्त्र भन्दा दोस्रो दफामा उहाँ समानतामा आउनुभयो। उहाँको सिद्धान्त के थियो? समानता बनाउने। यद्यपि उनको अस्तु नेपाल ल्याइ छाडियो। दिल्लीबाट बनारस हुँदै काठमाडौँ ल्याएर 2035 साल साउन 16 गते उनको दाजु शहीद गङ्गालालको दाह संस्कार गरेकै स्थान शोभा भगवतीमा विसर्जन गरियो। अस्तु विसर्जनमा निकै ठूलो संख्यामा जनताको सहभागिता रहेको थियो। आफ्नो जीवनकालको 38 वर्ष सक्रिय राजनीतिमा लागेर 22 वर्ष त प्रवासी जीवन बिताएरै उनको जीवनको आरोह अवरोह बित्यो, तर उनी आफ्नो मिसनमा निरन्तर क्रियाशील रहिरहे। अझ नेपालमा कम्युनिस्ट पार्टी यत्रतत्र छन्। 2/3 बहुमत सहित कम्युनिस्ट पार्टी सरकारमा पनि पुगिसकेका छन्। पुष्पलालबाट प्रतिपादित कम्युनिस्ट पार्टीका हाँगाबिगा खोज्ने हो भने अहिले पनि करिब 1.5 दर्जन संख्यामा उपस्थित छन्। तर आज कम्युनिस्ट पार्टीहरू विचार, सिद्धान्त र आदर्शबाट स्खलित हुँदै गइरहेका छन्। पुष्पलालबाट प्रतिपादित कम्युनिस्ट पार्टीका हाँगाबिगा खोज्ने हो भने अहिले पनि करिब 1.5 दर्जन संख्यामा उपस्थित छन्। तर आज कम्युनिस्ट पार्टीहरू विचार, सिद्धान्त र आदर्शबाट स्खलित हुँदै गइरहेका छन्। पुष्पलालबाट नेताहरूले केही सिक्न जरुरी छ। एबिसी रिपोर्टर सपना थामी, काठमाडौँ।
पुष्पलालले साम्राज्यवादी र सामन्तवादको विरुद्धमा निरन्तर दृढपूर्वक आवाज उठाए, उभिए पनि उनले कहिल्यै कसैसँग सम्झौता गरेनन्। पुष्पलाल संयुक्त जनआन्दोलनका सूत्रपातकर्ता, गणतन्त्र नेपालको नारा उठाउने प्रथम नेता थिए। यद्यपि उनलाई कम्युनिस्टहरूले नै विभिन्न आरोप प्रत्यारोप पनि लगाए। गद्दारसम्म भने, तर कालान्तरमा उनको विचार नै सत्य साबित भयो र आरोप लगाउनेहरू नै आरोप फिर्ता लिनुपर्ने स्थितिमा पुगे। यसले उनको दूरदर्शिता र कम्युनिस्ट आन्दोलनमा उनको स्थानको बारेमा स्पष्ट पार्छ। पुष्पलाल कम्युनिस्ट आन्दोलनको मात्रै होइनन्, प्रजातान्त्रिक आन्दोलनको पनि शीर्षस्थ व्यक्ति हुन्। नेपाल कम्युनिस्ट आन्दोलनको संस्थापक नेता पुष्पलाल कम्युनिस्ट आन्दोलनको स्थापना गरेकै बिन्दुबाट नेपालमा कम्युनिस्ट आन्दोलनको सूत्रपात भयो। 7 दशकपछि आज नेपाल कम्युनिस्टमय भएको छ। यसको प्रमुख श्रेय पाउनेहरूका लहरमा पुष्पलालको नाम अग्रपन्थीमा आउँछ। पुष्पलालले कम्युनिस्ट पार्टीको स्थापना मात्रै गरेनन्, विचार र सिद्धान्त प्रतिपादन पनि गरे अनि देशभरि बलियो संगठन पनि निर्माण गरे। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठले प्रतिपादन गरेका सिद्धान्तको जगमा आज देशको कम्युनिस्ट पार्टी उभिएको छ। कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलालले शुरू गरेका बिन्दुबाट नेपालमा कम्युनिस्ट आन्दोलनको सूत्रपात भयो। खास गरी पुष्पलालले मार्ग निर्देश गरेको संयुक्त जनआन्दोलनबाट देशमा पञ्चायती एवं निर्दलीय शासन व्यवस्था ढाल्न सफल भयो। यसैको जगमा देश आज संघीय गणतन्त्रात्मक व्यवस्थामा आइपुगेको छ। यसर्थ पुष्पलालले नेपाली राजनीतिमा पुर्याएको योगदान अनुकरणीय छ। विक्रम सम्वत 2006 साल भाद्र 30 गते नेपाल कम्युनिस्ट पार्टीको स्थापना भयो। नेपाली कम्युनिस्ट आन्दोलनको संस्थापक नेता पुष्पलालले कम्युनिस्ट पार्टीको स्थापना गरे। त्यही बिन्दुबाट नेपालमा कम्युनिस्ट आन्दोलनको सूत्रपात भयो। झण्डै 6 दशकपछि आज नेपाल कम्युनिस्टमय भएको छ। यसको प्रमुख श्रेय पाउनेहरूका लहरमा पुष्पलालको नाम अग्रपंक्तिमा आउँछ। पुष्पलालले कम्युनिस्ट पार्टीको स्थापना मात्रै गरेनन्, विचार र सिद्धान्त पनि दिए, संगठनको निर्माण गरे। पुष्पलालले राजनीतिक जीवनको शुरूआती चरणमै प्रजातन्त्र स्थापनाको निम्ति पनि उत्तिकै योगदान दिए। पुष्पलाल कम्युनिस्ट र वामपन्थी आन्दोलनको मात्रै होइन, प्रजातान्त्रिक आन्दोलनको पनि एक शीर्षस्थ नेता हुन्। यसरी कमल पुष्पलालको नेपालको कम्युनिस्ट आन्दोलनको योगदानको त यो एउटा सिङ्गै इतिहासै हो, छोडकरियो भनेर सकिने विषय होइन। तर हामीले विषयलाई हेऱ्यो भनेदेखि 2025 साल नेपालको कम्युनिस्ट आन्दोलनको समाप्तितिर गइराखेको अवस्थालाई पुनर्गठित गर्ने एउटा जङ्क्चर थियो र त्यसपछि चाहिँ नि उहाँलाई लखेड्ने कामको निम्ति 2028 मा कोके भन्ने चाहिँ नि झापाली पनि भनेर भन्ने गरिन्छ, झापाली चाहिँ नि समूह निर्माण भयो। 31 मा आइसकेपछि मोहन विक्रमले मसाल भन्ने चाहिँ नि बनाएर उनी अघिल्तिर आएर यसरी क्रमशः त्यसपछि त अब 2 दर्जनभन्दा बढी कम्युनिस्टका नाममा समूहहरू निर्माण हुँदै गए। तर सबैले केही न केही अघिल्तिर वा पछिल्तिर आफ्नो पार्टीको नामहरू राख्ने र जस्तै नेमकिपा भनेको कम्युनिस्ट पार्टी होइन तर उसले कम्युनिस्ट हुँ भनेर काम गरिरहेको नेमकिपा पनि छ। कसैले कम्युनिस्टै नाम राखेर त्यसको अघिल्तिर वा पछिल्तिर पुछार सिंह जोडेर लगे र खासै 2006 सालको पुष्पलालको जुन विचार हो त्यसलाई चाहिँ नि यो वा त्यो कोणबाट कमजोर बनाउने काममै सबै लागेको देखिन्छ। र खास गरिकन पछिल्लो अवस्थामा आयो भने जब भनेर भनिन्छ मदन भण्डारीको जनताको बहुदलीय जनवाद, त्यो वास्तवमा संशोधनवादी बाटोको सबैभन्दा गोलबन्द गरेको देखिने तर कम्युनिस्ट विचारलाई चाहिँ प्रहार गर्ने सबैभन्दा ठुलो हतियार चाहिँ त्यो आयो, जसलाई चाहिँ अहिले एमालेले बोकिराखेको छ। त्यसो भएको हुनाले अनि आज चाहिँ नि अघि तपाईँले गरेको प्रश्नमा आज कम्युनिस्ट पार्टीकै चाहिँ सत्ता छ तर चाहिँ नि यस्तो विशृङ्खलता किन देखियो भनेर तपाईँले जे भन्नुभयो, अब त्यसको मूल कुरो भने के हो भने तपाईँले जे रोप्नुभयो फल्ने त त्यही हो नि हैन। तपाईँले अब सुन्तलाको बोटमा कागती फल्ने आशा गर्नुभयो भने त गलत हुन्छ नि
अब आजकल धेरै टेक्निकहरू आएका छन् जसले चाहिने एकले अर्कोमा चाहिने क्रस गराएर पनि ब्रिडिङ गराउने सिस्टम छ। तर के चाहिँ हुनु भएन भने एउटा कम्युनिस्टले अर्को कम्युनिस्टको विचारमा रहेको कमीलाई हटाउनको लागि गरिने काम र त्यो चाहिने साम्राज्यवादी वा एकाधिकार पुँजीवादी वा दलाल पुँजीपतिहरूको इसारा बमोजिमको व्यवहारलाई कम्युनिस्टको कलर दिएर लैजाने जुन प्रवृत्ति भयो त्यो सबैभन्दा ठुलो घातक हो। र अहिले भएको सङ्कट भनेको यो संसदीय व्यवस्थाको सङ्कट हो। किनभने यो संसदीय व्यवस्था करिब करिब दुनियाँमा फेलियर खालको सिस्टम हो। अब यो फेलियर सिस्टमलाई नेपालको कम्युनिस्ट हुँ भन्नेहरूले यही हाम्रो मुख्य बाटो हो भनेर जुन समाए, अब अहिले चाहिँ नि एमाले भित्रै विद्रोह भन्नुहोस् न, एमाले भित्रैको अहिलेको विद्रोह भनेको के हो भने पुष्पलालको बाटोलाई छोडेर नयाँ जनवादी आन्दोलनलाई चाहिँ नि त्यसको सफलतातिर लैजानु भन्दा पनि त्यसको विकल्पमा बाकस थापेर संसदमा चाहिँ नि चुनाव जितेर अनि समाजवाद आउँछ भनेर भन्ने भनेको संसारको इतिहासमा नभएको कुरा। त्यो कुरा नै बोकेर गएको कारणले गर्दा अन्तर्विरोध, किनभने त्यहाँ त सत्ता र सत्ताको निम्ति चाहिँ नि दाउपेच, अनि दाउपेचमा को अघि आउने भन्ने कुरा भयो। अनि त्यो को अघि आउने भन्ने हुँदाखेरिमा अब अहिलेको दुर्दशा अब भन्दा एमाले नै भन्ने, तर चाहिँ नि दुईपट्टि लाग्ने र यो असल भन्ने कुरा नदेखिने। तपाईले केपी ओलीको सत्ता हेर्नुभयो भने पनि मधेसीदेखि लिएर राप्रपासम्मलाई चाहिँ कम्युनिस्ट घोषणा पत्रलाई नेपालीमा अनुवाद गरेर पुष्पलालले नेपालमा मार्क्सवाद भित्राएका थिए। चीनमा वा अन्य मुलुकमा भएको कम्युनिस्ट चिन्तनलाई टालटुल गरेर मात्र जनताको जीवनमा परिवर्तन आउन सक्दैन भन्ने बुझेर नै पुष्पलालले विक्रमसम्म 2003 देखि 2006 सम्म गहन एवं गम्भीर अध्ययन गरेर नयाँ जनवादी सिद्धान्तको प्रतिपादन गरे। पुष्पलालले समाजवादी विचारधारालाई नेपालमा औपचारिक रूपमा स्थापित गरे। विक्रमसम्म 2005 साल चैत 3 मा कम्युनिस्ट घोषणा पत्रको नेपाली अनुवाद प्रकाशन गरे। यो नै वाम विचारको नेपाली भाषामा छापिएको पहिलो पुस्तक हो। यो प्रजातान्त्रिक पार्टीले लिएको विचारले नेपालका आम श्रमजीवी जनताको, दुखीहरूको मुक्ति दिन सक्दैन। यो पनि लगभग राणाहरूको सत्ता लिएर प्रजातन्त्रको नाममा एउटा हुने खानीको चाहिँ सत्ता नै स्थापित हुने रहेछ भन्ने उहाँलाई चाहिँ एउटा उहाँको युवा मस्तिष्कले त्यो सोच्यो र उहाँले चाहिँ अध्ययन गर्न थाल्नुभयो। र त्यति बेला एउटा बोल्सिविक क्रान्तिले चाहिँ एउटा सफलता पाइराखेको अवस्था चाहिँ थियो। त्यसको असर सारा विश्वभरि चाहिँ परेको चाहिँ थियो। चीन लगायतमा एउटा मार्क्सवाद लेनिनवादको चाहिँ विचारमा चाहिँ आन्दोलनहरू उठेर गइराखेका चाहिँ थिए र त्यसका चाहिँ लिट्रेचरहरू उहाँले पढ्न थाल्नुभयो र जसले गर्दा उहाँलाई लाग्यो वास्तवमा समाजमा आमूल परिवर्तन नभएसम्म यो टालटुलले जनताको जीवन चाहिँ मा परिवर्तन आउँदैन, तात्विक भिन्नता आउँदैन। र यसर्थ हामीहरू मार्क्सवादी विचार, समाजवाद र चाहिँ एउटा साम्यवादमा चाहिँ जाने, त्यो विचारमा चाहिँ हामी लाग्नुपर्छ भन्ने उहाँले सोच्नुभयो र प्रजातान्त्रिक शक्तिहरूको दिल्ली रमण, टङ्कप्रसाद आचार्य, बीपीहरू आदिको कचिङ्गल देखेर, त्यो कचिङ्गल थियो पार्टीभित्र उहाँहरूको, र त्यो कचिङ्गल दिएर उहाँले चाहिँ 2006 साल भाद्र 30 गते, आज कति गति हो कुन्नी थाहा छैन, भोलि होला कि, अब 15 सेप्टेम्बर 1949 को दिन उहाँले चाहिँ
आफ्ना सहकर्मी साथीहरू लिएर नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्नुहुन्छ र त्यसमा खास गरेर हामीले चाहिँ इतिहासमा पढ्दाखेरि कमरेड पुष्पलाल लगायत नारायण विलास जोशी, निरञ्जन गोविन्द वैद्य, नरबहादुर कर्मचार्य हुनुहुन्थ्यो। 4 जना चाहिँ हुनुहुन्थ्यो। तर त्यहाँ नारीको पनि भूमिका रहनुपर्छ भनेर त्यो बैठकमा उपस्थित नभए तापनि, कलकत्तामा उपस्थित नभए तापनि काठमाडौँमै एउटा विचार राख्ने, परिवर्तनमा चाहिँ विश्वास राख्ने, प्रगतिशील सोचाइ राख्ने जुन महिला मोतीदेवी भन्ने हुनुहुन्थ्यो, उहाँ पनि युवा हुनुहुन्थ्यो, मोतीदेवी। र उहाँलाई को नाम समेत राखेर 5 सदस्यीय यो कम्युनिस्ट आन्दोलनको सूत्रपात गर्नको लागि पार्टीको स्थापना यी 5 जना सदस्यले गरेको भन्ने हामीले दस्तावेजमा चाहिँ पढेर आइराखेका चाहिँ छौँ। आजको दिनसम्म पनि कम्युनिस्ट नेताहरू देशमा सामन्तवादको पूर्ण रूपमा अन्त्य नभइसकेकोले सामन्तवाद विरुद्धको लडाई जारी रहेको बताइरहेका छन्। यसबाट पुष्पलालको विचार र दूरदर्शिता कतिसम्म स्पष्ट रहेछ भन्ने पुष्टि हुन्छ। 2008 सालमा कलकत्तामै पार्टीको प्रथम सम्मेलन हुँदा जनवादका निम्ति नेपाली जनताको बाटो शीर्षक कार्यपत्रमा पुष्पलालले प्रस्तुत गरेको विचारले कम्युनिस्ट आन्दोलनलाई गति प्रदान गरेको हो। आज देशमा नयाँ संविधान छ, गणतन्त्र स्थापना भएको छ। देशमा गणतन्त्र स्थापना गर्नुपर्छ भन्ने पहिलो नेता पुष्पलालले संविधान सभाको विषयमा पनि पहिलो पटक नै कुरा उठाएका थिए। राजतन्त्रसँगको लडाईको सम्बन्धमा नेपाली कांग्रेस र राजालाई कम्युनिस्टले समान दुश्मन मान्नुपर्ने धारणा आउँदा पुष्पलाल मुलुकमा शान्तिपूर्वक रूपमा नै क्रान्ति सम्भव छ र प्रजातन्त्रवादी र वामपन्थीको संयुक्त मोर्चा बनाई अघि बढे मात्रै राजतन्त्रलाई परास्त गरी गणतन्त्र स्थापना गर्न सकिन्छ भन्ने मत राख्थे। कालान्तरमा पुष्पलालको मत सत्य प्रमाणित भएको छ। कम्युनिस्ट आन्दोलनको अग्रणी व्यक्तित्व पुष्पलाल एक सशक्त विचारक, पथ प्रदर्शक र भविष्य द्रष्टा नेता हुन् भन्ने देखिन्छ। यहाँ के भ्रम सिर्जना भइरहेछ र खास गरी पुँजीवादीहरू के प्रचार गरिरहेछन् भने यी चाहिँ कम्युनिस्ट हुन् भनेर प्रचार गरिरहेछन् कि कम्युनिस्ट यिनका यी बदनाम भएका छन्। तपाईँले देख्नु भएको छ, हिजोको इतिहास हेरेर हुँदैन नि। मान्छेले त वर्तमानमा के गर्छ भन्ने कुराले उसका कामको मूल्याङ्कन हुने न हो। प्रचण्डले हिजो त्याग गरे हैन, अथवा ओलीले हिजो जेल बसे, त्यो हिजोको कुराले आज दिँदैन। अहिलेको मूल्याङ्कन त केमा हुनु पर्यो भने आज उनीहरू के गरिरहेछन्, आज उनीहरू कम्युनिस्ट आन्दोलनको नामबाट के गरिरहेछन् भन्नुहोस् त। उनीहरूको चाहिँ नि उनीहरूले वर्ग सङ्घर्षलाई पूर्ण रूपमा परित्याग गरेका छन्। उनीहरू कमिसन खोरहरूसँग चङ्गुलमा छन्, माफिया तन्त्रलाई बोकेर हिँडेका छन्। आम जनताको पक्षमा त र देशको स्वाधीनताको पक्षमा त छैन, विदेशीहरूसँग लम्पसार परेका छन् र नेपालको स्वाधीनतामाथि सौदाबाजी गरिरहेछन्। अब यस्तो चरित्रको मान्छे कम्युनिस्ट हुन्छ। तर बुर्जुवाहरूले के गरेका छन् भने यी कम्युनिस्टहरू खतम भए भनिरहेछन्। किनभने उनीहरूको यो दुष्प्रयास के हो भने यी जस्ता बदनामहरूलाई देखाएर सिङ्गो कम्युनिस्ट आन्दोलनलाई बदनाम गर्ने षड्यन्त्र हो। त्यस कारणले यसलाई कम्युनिस्ट आन्दोलनको रूपमा म त कृपया तपाईँहरू जस्ता मिडियाका मित्रहरूलाई पनि अनुरोध गर्छु। म वास्तवमा यिनलाई कम्युनिस्ट भन्ने ल्यागत केही पनि बाँकी छैन। तपाईँहरूले पनि मूल्याङ्कन गरेर त्यस्तै शब्दावली प्रयोग गरिदिन राम्रो हुन्छ, जसले कम्युनिस्ट आन्दोलन एउटा आदर्श हो। हामीलाई विश्वास छ नेपाली जनता सधैँ क्रान्ति र परिवर्तन र सच्चा कम्युनिस्ट आन्दोलनको पक्षमा छन् र फेरि चाहिँ यसले आफ्नो गति लिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ र यो विसर्जनवादका हरेक षड्यन्त्रलाई नेपालका कम्युनिस्टहरूले परास्त गर्न सक्छन् भन्ने विश्वासका साथ हामी काम गरिरहेछौँ। र यसै क्रममा हामी 3-4 पार्टीहरू जस्तो वैद्यजी, हामी
अब अरू विप्लवजीहरू लगायतका हाम्रो आहुतिजीहरू हामी चाहिँ नि यो संसदवादको विरुद्धमा मोर्चाबन्दी गर्ने र बृहत्तर क्रान्तिकारी कम्युनिस्टहरूलाई एकताबद्ध गरेर यो संसदवादी पुँजीवादी दलाल पुँजीवादलाई परास्त गरेर नेपालमा जनताको नयाँ जनवादी गणतन्त्र स्थापना गर्ने चाहिँ एउटा आन्दोलनमा सङ्घर्षमा हामी क्रियाशील छौँ र त्यसको लागि हामीले आफ्ना सङ्गठन विचार सिद्धान्त र सङ्घर्षका योजनाहरू अगाडि लगिरहेछौँ। त्यसले राम्रै आकार पनि लिएको छ। तर नेपाल कम्युनिस्ट पार्टीको 2014मा सम्पन्न दोस्रो राष्ट्रिय महाधिवेशनमा संविधान सभाको प्रस्तावलाई पुष्पलालले प्रस्तुत गरेका थिए। कालान्तरमा नेपालमा संविधान सभाबाट संविधान बनेको छ। पुष्पलाल धर्मलाई व्यक्तिगत विश्वासको विषयवस्तु मान्नुपर्छ भन्ने पक्षमा दृढ थिए। व्यक्तिको कुनै धर्म मान्न वा नमान्न पाउने स्वतन्त्रतामा हस्तक्षेप गर्न नहुने भन्दै पुष्पलाल धार्मिक स्वतन्त्रताको पक्षमा थिए। पुष्पलाल जातीयता र क्षेत्रीयतावादी सोच तथा चिन्तनको विरोधी हुन्। यसर्थ उनले श्रेष्ठ थरको भए पनि कहिले आफ्नो नामको पछाडि श्रेष्ठ लेखेनन्। पुष्पलालले राष्ट्रियता र जनवादलाई नयाँ ढंगले परिभाषित गरे। राष्ट्रियता भनेको लाखौं लाख झुपडीको एकता र तिनको हक हितको सुरक्षा जनवाद हो भनेर अत्यन्तै सरल ढंगले पुष्पलालले परिभाषित गरे, जुन सिद्धान्त आज पनि उत्तिकै सान्दर्भिक हुँदै गएको छ। क्यामेरामा ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ। समय परिवर्तनशील छ। हिजो पुष्पलालको जमाना जस्तो आज रहेन। राणा शासनको अन्त्य भएको छ। राजतन्त्र ढलेको छ। गणतन्त्रको स्थापना भएको छ। यो परिस्थिति आइपुग्न अति नै पुष्पलालले स्थापना गरिदिएको पार्टीले काम गरेको हो। उनीहरूकै विचारको निरन्तरता हो यो। तर कांग्रेस कम्युनिस्ट आजको दिनमा हिजो जस्तो त्यागी र समर्पण भावको भएनन् भन्ने आरोप पनि उनीहरूलाई लाग्ने गरेको छ। जनताको झुपडीलाई बिर्सिएर व्यक्तिगत सुख शैलीमा नेताहरू विलासी बनेका छन्। वैचारिक रूपमा त न त हिजोको विचारमा छन्, न त कुनै परिमार्जनको साथ अघि बढ्न सकेका छन्। ढुलबुले परिस्थितिमा अघि बढिरहेका छन् उनीहरू। नेताहरूले पुष्पलालको जस्तो त्याग, समर्पण र सादगी जीवन जिउने हो भने पनि आगामी दिनमा राजनीतिप्रति जनताको धारणा बदलिने थियो। पुष्पलालको त्याग, समर्पण र निष्ठा, आदर्श र वैचारिक सिद्धान्तको दृष्टिकोणबाट अहिलेको कम्युनिस्ट विलासितामा परिणत बनेको छ, जसको कारण जनताबाट बिस्तारै विश्वास गुम्दै गएको छ अनि स्वार्थकै लागि विभाजनमा हुन पुगेका छन्। दुई 2006 सालमा पुष्पलाल श्रेष्ठले नेपालमा राणा विरोधी आन्दोलन चलिरहेकै समयमा भारतमा कम्युनिस्ट पार्टीको स्थापना गरेका थिए। अहिले मुलुकमा कम्युनिस्ट पार्टीको स्थापना भएको पनि 72 वर्ष पूरा भएको छ। कम्युनिस्ट पार्टी स्थापना भएको 72 वर्षमा नेपाल कम्युनिस्ट पार्टी आन्दोलन र पुष्पलालका आधुनिक चेलाहरू 72 पटक भन्दा धेरै पटक जोडिने र छुटिने गरेका छन्। एउटै झण्डा मुनि बसेर भए पनि, विचार र झण्डा एउटै भए पनि स्वार्थ र फरक रहेका कारण नेपालको कम्युनिस्ट आन्दोलन दुजा भएको छ। कम्युनिस्टको नाम लिँदा पुष्पलालको नाम अग्रपंक्तिमा आउँछ। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठ थिए भने अन्य संस्थापक नेताहरूमा निरञ्जन गोविन्द वैद्य, नरबहादुर कर्मचार्य, नारायण विलास जोशी र मोतीदेवी श्रेष्ठ थिए। पिता भक्तलाल र माता तुलसी कुमारीको माहिला छोराको रूपमा रामेछाप जिल्लाको भंगेरी गाउँमा विक्रम सम्वत 1981 साल असार 15 गते उनको जन्म भएको थियो। पुष्पलाल प्रजातान्त्रिक आन्दोलनका वीर शहीद गंगालालका सहोदर भाइ हुन्। उनका बुबा भक्तलाल 2009 सालको अखिल नेपाल न्यून वैतनिक सरकारी कर्मचारीहरूको हडतालमा अध्यक्ष बनेका थिए। उनले राजनीतिक चेतना आफ्नो बुबाबाटै पाएका थिए। नेपाली वाम प्रजातान्त्रिक आन्दोलनमा
पुष्पलालको योगदान उच्च रहेको छ। उनको राजनीतिक जीवन नेपाली राष्ट्रिय कांग्रेसबाट सुरु भएको थियो। पछि कांग्रेसमा किचलो बढ्दै गयो अनि बाटो परिवर्तन गरी कम्युनिस्ट आन्दोलनतर्फ लागे। 2004 सालमा नेपाली राष्ट्रिय कांग्रेसले नागरिक अधिकारका लागि गरेको आन्दोलनको नेतृत्व पुष्पलाल श्रेष्ठ, शम्भुराम श्रेष्ठ, स्नेहलता श्रेष्ठ, सहना प्रधान आदिले गरेका थिए। पुष्पलालले 2006 सालमा कलकत्तामा नेपाल कम्युनिस्ट पार्टीको स्थापना गरेपछि अहिलेसम्म सो पार्टी अनेक उतार चढावका बीच चलिरहेको छ। 2017 सालमा नेपालमा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लागेपछि पुष्पलाल भूमिगत निर्वासित जीवनमा नेपाल कम्युनिस्ट पार्टीलाई जीवन्त र संगठित गर्न निरन्तर लागिरहे। पञ्चायती निरङ्कुशताको अन्त्यका लागि संयुक्त जनआन्दोलनको कार्यदिशा 2025 सालमा अगाडि सार्ने पहिलो नेता नै पुष्पलाल थिए। 2016 सालमा मोहन विक्रम सिंहले पुष्पलाललाई गद्दार घोषणा गरे। कम्युनिस्ट पार्टीमा विस्तारै संस्थापनसँगै मनमोहन अधिकारी, तुलसीलाल अमात्य, केशरजङ रायमाझी लगायत नयाँ पुस्ताका नेता समेत जोडिँदै आए। पञ्चायती व्यवस्थासँगै पार्टीमा अनेक खटपट सुरु भयो। विभाजनका बीच झापामा तत्कालीन झापाली क्रान्तिकारीहरूले वर्गशत्रु सफाया अभियान चलाउँदै झापा क्रान्ति मार्फत नेकपा माले र हालको एमालेको रूप लियो। पुष्पलाल मनमोहनहरूको समूह अन्ततः एमालेको धारमा 2047 सालको जनआन्दोलनपछि एकीकृत भयो। 2015 सालमा 4 सिट जितेर अस्तित्वमा आएको नेपाल कम्युनिस्ट पार्टी पञ्चायतकालमा चिरा भयो। 2046 सालको जनआन्दोलनपछि तत्कालीन माले र मार्क्सवादी अर्थात एमाले संसदमा 69 सिट जित्यो। तत्कालीन जनमोर्चा र माओवादीले 9 सिट जितेका थिए। पार्टी विवादकै बीच मोहन विक्रम सिंह, निर्मल लामाहरूले नेतृत्व गरेका विभिन्न समूह नेकपा चौम, नेकपा मोटो मसाल, नेकपा पातलो मसाल, नेकपा एकता केन्द्र हुँदै हालको माओवादी धार जन्मिए। यता मोहन विक्रम सिंह भने अहिले पनि पातलो मसालको नेतृत्वमै छन्। 2052 सालमा माओवादीले जनयुद्ध सुरु गरेपछि फेरि नेपाली कम्युनिस्ट आन्दोलन नयाँ मोडमा पुग्यो। 2054 सालमा एमाले विभाजित भई माले र एमाले बने। मालेको नेतृत्व वामदेव गौतमले गरे। 2056 सालको आम निर्वाचनमा मालेले 1 सिट पनि जित्न सकेन। यता माओवादीले भने जनयुद्ध चरम मोडमा पुर्याएको थियो। जहाँ मालेका असन्तुष्ट नेताहरूको बिसाउने चौतारी माओवादी पार्टी बनेको थियो। दोस्रो जनआन्दोलनपछि 2064 साल चैत 28 गते सम्पन्न भएको पहिलो संविधान सभा निर्वाचनमा नेकपा माओवादी प्रत्यक्षतर्फ बहुमत सहित सबैभन्दा ठूलो दल भयो। संविधान सभाबाट संविधान दिन नसकी 4 वर्षमा 4 प्रधानमन्त्री परिवर्तन भई बहालवाला प्रधान न्यायाधीशलाई अन्तरिम सरकारको जिम्मा लगाइयो। संविधान सभा भंग भएपछि माओवादी नेता मोहन वैद्य किरणको नेतृत्वमा माओवादी विभाजन भयो। 2070 को दोस्रो संविधान सभा निर्वाचनमा आफ्नै पार्टीबाट असहयोग भएकाले एमाले दोस्रो र माओवादी तेस्रो दल बने भने नेपाली कांग्रेस पहिलो भयो। नेपाल कम्युनिस्ट पार्टीको एउटा झण्डामुनि बसेर राजनीति गरेका मनमोहन अधिकारी, माधव कुमार नेपाल, प्रचण्ड, झलनाथ खनाल, डाक्टर बाबुराम भट्टराई र केपी शर्मा ओली कम्युनिस्ट प्रधानमन्त्री बने। यता कम्युनिस्ट पार्टीको नाममा सीपी मैनाली, नेत्रविक्रम चन्द विप्लव, मोहन वैद्य किरण, विश्वभक्त दुलाल आहुति, ऋषि कटेल, चित्रबहादुर केसी लगायतका नेताहरू अझै पनि कम्युनिस्ट पार्टी सञ्चालन गरि नै रहेका छन्। मुलुक संघीय संरचनामा गएपछिको पहिलो निर्वाचन 2074 सालमा अनेक ठक्कर खाएका एमाले, माओवादी र राष्ट्रिय जनमोर्चा कार्यगत एकता गरी निर्वाचनमा स्पष्ट बहुमत प्राप्त गरे भने संसदमा झण्डै 2/3 बहुमत प्राप्त गरे। नेपाल कम्युनिस्ट पार्टी स्थापनाको करिब 70 वर्षकै इतिहासमै सबैभन्दा ठूलो सफलता पाए पनि सफलतालाई नतिजामा टिकाउन सकेनन्। 2075 जेठ 3 गते एमाले र माओवादी बीच पार्टी एकता भए पनि दिगो हुन सकेन। दल, व्यक्ति र सत्ताकै स्वार्थका कारण नेकपामा आन्तरिक विवाद उत्कर्षमा पुग्यो, जसको परिणाम स्वरूप हुँदा खाँदाको सरकारले पुस 5 गते संसद विघटन गरी मध्यावधि निर्वाचन घोषणा भयो। यतिबेला कम्युनिस्ट सरकारको नेतृत्व केपी शर्मा ओलीले गरेका थिए। यता विवादकै बीच सर्वोच्च अदालतले एमाले र माओवादीलाई पुरानै दलमा फर्काइदियो। एमालेमा चरम विवाद छ भने माओवादीका दर्जन बढी प्रभावशाली नेताहरू एमालेमा पुगे। यता कम्युनिस्ट आन्दोलनले प्रधानमन्त्री मात्र नभई राष्ट्रपति पदसम्म महिलालाई पुर्यायो। अहिले राष्ट्रपति र निवर्तमान प्रधानमन्त्री ओली प्रति असन्तुष्ट हुँदै माधव कुमार नेपाल र झलनाथ खनाल पक्षसहित 22 सांसदले नेतृत्वको चर्को आलोचना गरेका छन्। अनि यी सबै कम्युनिस्ट पार्टी समूह र वर्गले पुष्पलाल दिवसमा उनको विचार र दर्शनको व्याख्या गर्न भने छाडेका छैनन्। उता छिमेकी मुलुक चीनमा कम्युनिस्ट पार्टी स्थापना भएको 100 वर्ष मनाइरहेको सन्दर्भमा भने झण्डै 25 वर्ष कान्छो नेपालको कम्युनिस्ट पार्टी मुस्किलले भारेभुरे समूहमा छ। नेपाली कांग्रेसले बीपी कोइरालाले राष्ट्रिय राजनीतिमा गरेको योगदान, दर्शन र विचारको ब्याज खाएर अहिलेसम्म चलेको छ। तर कम्युनिस्टहरूले भने विभिन्न चरणमा मुलुकमा आमूल परिवर्तन गर्ने आन्दोलनको सुरु र अन्त्य गरे पनि जस लिन सकेका छैनन्, जसको मुख्य गरी कम्युनिस्ट आन्दोलन कमजोर बन्दै जानुमा आन्तरिक गुटबन्दी, व्यक्तिगत स्वार्थ, एकले अर्कालाई स्वीकार गर्ने क्षमतामा ह्रास,
पार्टीमा नीतिभन्दा व्यक्ति हाबी तथा अहंकारले कमजोर मात्र छैन, कम्युनिस्टको अस्तित्व जोगाउन समेत धौ धौ परेको छ। एबिसी रिपोर्टर एमन पौड्याल, काठमाडौँ। पुष्पलालले पार्टी बाहिर अन्तर्राष्ट्रिय शक्ति केन्द्र र आन्तरिक पार्टी भित्रको अन्तर्घात र राजनैतिक बेमानीलाई सामना गरेर अघि बढे। उनकै त्याग र पसिनाले नेपाली माटोमा कम्युनिस्ट आन्दोलन सफलतापूर्वक उन्मुख भएको छ। जनताको अभिमतबाट दक्षिण एसियाकै शक्तिशाली कम्युनिस्ट पार्टीले सरकार पनि हाक्न सफल भयो, तर पटक पटक सरकारमा पुग्दा पनि जनताका अपेक्षा पूरा गर्न सकेन। पुष्पलालले देखेको सपना पूरा गर्न अहिलेको नेतृत्वको अगाडि विकल्प पनि छैन। तसर्थ 72 वर्ष लामो कम्युनिस्ट आन्दोलनको लक्ष्य प्राप्तिका लागि नेतृत्वले त्याग, बलिदान र योगदान जनपक्षीय काम गर्न कहिले खुट्टा कमाउनु हुँदैन। संविधानले समेत समाजवादको परिकल्पना गरेकोले त्यसतर्फ अघि बढ्न चाहे वामोस या प्रजातान्त्रिक या दुवै गठबन्धन सरकारका कार्यक्रमहरू, योजना र नीतिहरू समाजवादी चरित्रको बनाउँदै अघि बढ्नुपर्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्यूजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्यूज हेर्दै गर्नुहोला। नमस्कार।